नागेन्द्रहराय त्रिलोचनाय भस्मैगराय महेश्वराय नित्यसुधाय दिगंबराय शुभप्रभात नमस्कार। दर्शक ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरुमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर सन्तान हानि नोक्सानी व्यापार व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 0144886641 हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह योग नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक सम्बन्धित गुरुको फोन नम्बर 9861833536 मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 5 नम्बर 6 नम्बर 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 9864936650 मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइरहेका विभिन्न गतिविधि घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। हामीले तपाईलाई यिनै ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा मानिसलाई जीवन सफल असफल हुने मार्ग निर्देशन र ग्रह विधि प्रक्रिया नक्षत्र कर्म विधि पद्धति बारे नै जानकारी गरिरहेका छौँ। यस्तै नैमिष्य सारण्य क्षेत्रमा 1000 वर्ष 88,000 ऋषि मुनिहरूले स्वर्ग प्राप्तिको इच्छाले 1000 वर्ष लाग्ने एउटा ठुलो ज्ञान यज्ञ अनुष्ठान गर्न लागे र भगवानलाई बिन्तीपूर्वक प्रार्थना गरे। भगवानसँग प्रार्थना गरेर भन्न लागे, सुतजी हामी देवलोकको बारेमा त हामीले कुरा बुझिसक्यौँ। देवलोक भनेको मानिस चाहिँ जन्मेपछि विभिन्न कर्महरू गर्नुपर्छ र मानिसको जन्मिँदा बित्तिकै जन्मदेखि हजारौँ कर्महरू पनि हुन्छन्, यी कर्महरू गर्नुपर्छ, यसको बारेमा हामी बुझिसक्यौँ। देवलोकको बारेमा बुझियो, धेरै कुरा सुनियो, जानकारी पनि पाइयो, तर जन्मेदा के कस्तो कर्म फल सबै कुरा बुझौँ कि मरिसकेपछि पनि मृत्युपछि पनि यममार्गको बारेमा सुन्ने इच्छा छ कि मानिस साँच्चै जन्मेपछि मृत्यु त हुन्छ, मृत्यु भएपछि मानिसले के कर्महरू गर्ने मान्छे कस्तो हुन्छ, के हुन्छ, मानिस मरिसकेपछि स्वर्ग नर्ग मुक्ति वैकुण्ठ भनिएको छ, के यो सत्य हो भनेर सुतजी स्वामीलाई सोध्नुहुन्छ र सुतजी स्वामी बताउनुहुन्छ। कश्यप मुनिले बताउनु भयो, मैले पनि त व्यास मुनिबाट श्रवण गरेको हुँ, व्यास ऋषि मुनिबाटै सुनेको हुँ र बद्रिका आश्रम गएका बखतमा वेद व्यासजी ध्यान स्थलमा हुनुहुन्थ्यो, मैले जे सुने जे बुझेँ त्यही म बताउँछु भनेर सुतजी स्वामी भन्नुहुन्छ। मानिसको जब मृत्यु हुन्छ उनीहरूको के गति हुन्छ त, पुनर्जन्म हुन्छ कि हुँदैन भनेर स्वर्गमा नर्गमा कहाँ गएर बसिन्छ। त्यसो भएको कारणले आम सनातन वैदिक धर्मावलम्बीहरूलाई यो इच्छा अनिवार्य हुन्छ र के छ त भन्दा आम जनमानसको विचार चिन्ता इच्छा हुन्छ र भइरहेको छ र के होला भन्ने पनि लाग्छ तपाईहरुको इच्छामा, यो स्वाभाविक कुरो हो। मृत्यु उपरान्त गर्नुपर्ने कर्मकाण्ड ठुलो विशेषता त छ, तर महिमा र फल पनि त्यत्तिकै प्राप्त हुन्छ भन्नुहुन्छ। त्यसो भएको कारणले के छ त, यी सबै सुनेर यो हत्या हिंसा अपराध अपहरण बर्मलुट देश विद्रोह घुस भ्रष्टाचारी कमिसन अपराध साधु सन्त अपराधी कर्म अन्याय अत्याचार धन मान इज्जत प्रतिष्ठा बदनामी जेल नेल आत्महत्या दुर्घटना सबै गर्छ मानिसले। यो भन्दा भन्दै यो बुझ्दा बुझ्दै मानिसले यस्ता कर्महरू त गर्छ, यो कर्म गर्दा नरक र अधर्म हुन्छ भन्ने उलाई थाहा छ, तर भन्दा भन्दै पनि उले यस्तो कर्म गर्छ। यो भन्दै नभने के गर्ला, कस्तो नियम कानुन रोकटोक गर्दा त यति हुन्छ भने यो नभएपछि के हुन्छ भनेर ऋषिमुनि भन्नुहुन्छ। यो नै डरलाग्दो दान पुण्य प्रपा कर्म तीर्थव्रत भर्म आराधना यज्ञ र महायज्ञ ब्रह्मचारी सन्यासी साधु सन्त बन्छ। यही परलोकको जुनीको लागि
मुक्ति मिल्छ, परलोकको जुनीको लागि राम्रो हुन्छ भनेर मात्रै मान्छेले राम्रो कर्म गर्ने हो। यदि नराम्रो हुन्छ भन्ने भइदिएको भए मान्छेले के पो गर्थ्यो भनेर भगवान ऋषिमुनि भन्नुहुन्छ। त्यसो भएर जुनसुकै धर्म संस्कारले पनि नराम्रो कर्म र कुबुद्धि सिकाउँदै। तपाईहरुले जुनसुकै धर्म भए पनि, क्रिस्चियन भए नि, मुस्लिम भए नि, भगवान भक्ति ध्यान आराधना शिक्षाले सही मार्ग नै देखाउँछ। त्यो भएको कारणले आफूले बुझ्ने नबुझ्ने आफ्ना कर्म दन दशा ग्रह योग नक्षत्र कर्ण भेदहरू हुन्। त्यस्तै सबैको संसार उद्योगमय र कर्म धर्म र उज्जवलमय नै बनाउनतिर लाग्नुपर्छ भनेको छ। त्यसो भएर अपराध गर्ने मान्छेले पनि मलाई अपराधबाट बस्नु परोस् भगवान भन्छ। त्यसो भएको कारणले के छ त सबै भयभीत हुन्छ। त्यसो भएर सबै धर्मका मानिसहरू यमराजदेखि भयभीत डर र कालको मुखबाट जोगिनको लागि, बच्नको लागि, नरकबाट जोगिनको लागि नै जे जति कर्महरू गर्छन् त्यो नै मुक्ति हो। स्वर्ग र परमपद र वैकुण्ठ हो। चाहे तपाईँ क्रिस्चियनबाट गर्नु, चाहे मुस्लिमबाट गर्नु, चाहे हिन्दूबाट गर्नु, चाहे वैदिकबाट गर्नुहोस्, जुनसुकै धर्मबाट पनि के रहेछ त परमपद वैकुण्ठ स्वर्ग र मुक्तिको मार्ग नै हो। सफल भन्नु नै। यस्तै भन्ने दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, मलाई स्वागत। हेलो हेलो गुरुजी, नारायण। नारायण हजुर, कहाँदेखि होला? म पाल्पादेखि हो नि। पाल्पादेखि भन्नुहोस्, कसको बारेमा? मेरो आफ्नै बारेमा। जन्म साल महिना गति बताउनुहोस्। म पाल्पादेखि डम्बरदेव अधिकारी बोलेको। तपाईँले अस्ति पनि फोन गर्नुभयो, अस्ति पनि हेराउनु भयो, त आज कसको बारेमा लिएर आउनुभयो? मेरो आफ्नै बारेमा बुवालाई लगाएको थिएँ, अफमा गर्नुभयो अस्ति। ल भन्नुहोस् तपाईँको जन्म साल महिना गते। 2042 साल साउन 31 गते बिहान 5:21 जाँदाखेरि। तपाईँलाई यो त हेराइदिया हो त, राम्रैसँग भनिदिया हो त। 2042 साल 4 महिना 31 गते, अनि त्यहाँबाट बिहान समय भन्नुहोस्। बिहान 5:21 जाँदाखेरि। 5:21। जन्म जिल्ला? जन्म जिल्ला पाल्पा। पाल्पा, ठिक छ, हेरौँ के अरे तपाईँको। लगाएको पहिलाको पनि भएन, अहिले नयाँ ठाउँमा युरोपतिर लगाएको, बन्ला कि नबन्ला, केले रोकिहाल्यो, ग्रहले हो कि केले हो भनेर त्यहाँ। तपाईँको के बारको जन्म हो, के राशि हेर्नुहुन्छ? बिहिबारको जन्म हो, कर्कट राशि। बिहिबार बुधबार जाने बिहिबार लाग्ने, बुधबारको चिना बन्छ, कर्कट राशि यीबाट नाम आउँछ तपाईँको। हजुर। अब तपाईँको के छ त भन्दाखेरिमा विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिकमा लागे मन्त्री हुन्छ, केतु र शनि प्रेत योग परेको छ, बनिसकेको काम बिग्रिन्छ, अनि तपाईँलाई औँसी तिथि योग परेको छ। औँसी तिथि योगले काम पनि छैन, फुर्सद पनि छैन। यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ। हस्, धन्यवाद। उहाँले भन्नुभएको छ 2042 साल 4 महिना 31 गते भन्नुभएको छ, त्यो महिना 30 छ, बुधबार जाने बिहिबार लाग्ने, तिस्या नक्षत्र तेस्रो चरण होबाट नाम उठेको छ, तिस्या नक्षत्र तेस्रो चरण होबाट नाम उठेको छ, राशिमा कर्कट राशि छ। तपाईँ टेलिफोनबाट छुट्टिनुहोस्, टेलिभिजन हेर्नुहोस्। तपाईँको लग्न स्थानमा 4वटा ग्रह छन्। लग्न स्थानको 4वटा ग्रहले कुल दीप कुलको राजा बनाउँछ। पढ्यो भने अगाडि डाक्टर लेख्छ, व्यापार गर्यो भने उद्योगपति बनाउँछ, जागिर खायो भने उच्च अधिकारी बनाउँछ। लग्न स्थानमा 4वटा ग्रहले मङ्गल र चन्द्रमाले महालक्ष्मी हुन्छ। यस्ता घरमा धन पैसाले कहिल्यै छोड्दैनन्, यस्ता मान्छे व्यापारी हुन्छन् भनिएको छ। लग्न स्थानमा सूर्यले सरकारी जागिरिन्छ, राजा समानकै बनाउँछ। सूर्य र बुधले बुधातिथि योग हुन्छ, एकाउन्टेन्ट अडिटर बनाउँछ। सूर्य र चन्द्रमाले पाइलट बनाउँछ। अब यी राम्रा पक्ष भए, नराम्रा पक्ष सुन्नुहोस्। सूर्य र चन्द्र र बुधले काँचो कपडाको व्यापारी बनाउँछ। बुध र मङ्गलले राजनीतिमा लाग्यो भने राष्ट्रपति प्रधानमन्त्री हुन्छ। लग्न स्थान मङ्गल तपाईँ माङ्गलिक हुनुहुन्छ, विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभयो। लग्न स्थानमा सूर्य र चन्द्रमा औँसी तिथि योग छ। औँसी तिथि योगले कुनै काममा पनि पूर्णता हुँदैन। दिए पढ्दै गयो, एउटै विषय लागेर पछाडि पार्छ, धेरै पिएचडी डिग्री पनि पढ्न सक्दैन। व्यापार गर्दै गयो, बिचैमा छोड्छ। जागिर खायो, बिचैमा छोड्छ। विदेश गए बबालसँगै, नेपाल आए कपालसँगै हुन्छ। तपाईँलाई आंशिक काला सर्पयोग छ। आंशिक काला सर्पयोगले 9वटै ग्रहको शान्ति गर्नुहोस्। औँसी तिथि योगले हड्डी नसाको समस्या ल्याउँछ। जन्मदिने मातापिता सासू ससुराको छिटै स्वास्थ्यमा समस्या पनि ल्याउँछ भनेको छ। यो चाहिँ नागयोगको शान्ति गर्नुहोस्। औँसी तिथि परेको छ, नागयोग गर्दाखेरि 9वटै ग्रहको विधि भइहाल्छ।
अनि माङ्गलिक योग पनि हुन्छ, औँसी तिथि योग पनि हुन्छ। दोस्रोमा कुनै ग्रह छैन, तेस्रोमा छैन, चौथै स्थानमा शनि केतु प्रेत योग छ। चौथै स्थानको शनिले विदेशै लैजान्छ। अब उस्तै परे त शनि ग्रहले 26 डिग्री कोण बनाएको छ, अमेरिका अस्ट्रेलिया जाने योग। केतु र शनि प्रेत योगले बनिसकेको काम बिग्रिन्छ। केतु र शनि प्रेत योग छ। चौथै स्थान केतु, 10औं स्थानमा राहु, यस्ताको धन सम्पत्ति डाक्टरले नै खान्छ भविष्यमा भनिएको छ। चौथै स्थान केतु, 10औं स्थानको राहुले विदेश गएर बसे विदेशी नागरिक हुन्छ। केतुबाट सुरु भएको अत्यधिक रूपमा धन पैसा कमाउने कालसर्प योग हो। अब त्यो आफ्नो विचार गर्ने। सबै ग्रह केन्द्रपति छन्। 8-8वटा ग्रह केन्द्रपति भएपछि राजनीतिमा लागेको कुनै समयमा देशको प्रधानमन्त्री पनि बन्छ। अब यो नागयोगले के छ, केतुबाट सुरु भएको छ, कहिलेसम्म अलमा ल्याएर राख्ने हो त्यो आफै विचार गर्नु होला। चौथै स्थानको शनि, 10औं स्थानको राहुले जन्म दिने मातापितालाई स्वास्थ्यमा समस्या ल्याउनु, सर्जरी अपरेसन हुने, कन्या ध्यान दिने सासू ससुरालाई छिटै स्वास्थ्यमा समस्या ल्याउनु भन्छ। चौथै स्थान केतु, 10औं स्थानको राहुले सुख बलिदान हुन दिँदैन, 8 या 12 भन्दा माथितिर पढ्न दिँदैन, मिहिनेत गर्यो भने पनि अगाडि डाक्टर लेख्छ। चौथै स्थान केतु, 10औं स्थानको राहुले विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागि मन्त्री हुन्छ भनिएको छ। एउटा दुईटा सन्तानमा पनि समस्या आउँछ भनिएको छ, सन्तान खेर जानु, मिन्से खेर जानु। 5औंमा 6औंमा कुनै ग्रह छैन, 7औं स्थान बृहस्पति छ। 7औं स्थानको बृहस्पतिले आयु दोणसुते श्री दशरथे शत्रु छे राग विज्ञान विदुरे भवन्त भवन्तु कीर्तिश्च नारायणी नाम दाम इज्जत प्रतिष्ठा सबै कमाउँछ भनिएको छ। 7औं स्थानको बृहस्पति तपाईँले कुलदेवताको दोष देखिन्छ, कुलदेवतालाई राम्रोसँग पुन्नुहोस्। 8औं 9औंमा कुनै ग्रह छैन, 10औं स्थानमा राहु छ। 10औं स्थानको राहुले कीर्तिहरू ठेक्कापट्टा राजनीतिबाट पनि फाइदा गर्छ भनेको छ। 11औंमा कुनै ग्रह छैन, 12औं स्थानमा शुक्र छ। 12औं स्थानको शुक्रले जति अर्काको सेवा गर्यो त्यति फाइदा हुन्छ भनेको छ। अब लग्न स्थानमा सूर्य, चन्द्र, मङ्गल, बुध 4वटा ग्रह। 7औं स्थानमा बृहस्पति, चौथै स्थानमा शनि, 10औं स्थानमा राहु, केतु, सबै ग्रह केन्द्रपति, शुक्र ग्रह मात्रै बाहिर छ। भनेपछि यो औँसी तिथि योगले त के हुन्छ अरे भने जस्तो 2 ढुङ्गाको तरुल चेपे जस्तै चेपेर राखिदिन्छ भनेको छ। आफैले विचार गर्नुहोस्। त्यो 2 ढुङ्गाको तरुल बिचमा चेपेर कसरी राखेको हुन्छ, त्यसरी अगाडि पनि जान दिँदैन, पछाडि पनि घट्न दिँदैन, जहाँको त्यहीँ बस भन्छ। यो ग्रहका शान्ति स्वस्ति अगाडि गरे त बाटो खुल्ला के अरे, नत्र भने त्यस्तै हो। त्यो आफूले विचार्नुहोस्। अब तपाईँले भन्नुभयो 2000 कति सालको भन्दाखेरिमा 42 साल। अब तपाईँ अहिले 42 सालले 35-36 वर्षतिर हुँदै हुनुहुन्छ। 35-36 वर्षमा कुन ग्रह चल्या छ? विदेश जाने समय पनि घर्किसक्यो। विदेश जाने 25 वर्षदेखि 33 वर्षमा विदेश जाने हो। 25 वर्षदेखि 33 वर्षमा सङ्कटा ग्रह चल्थ्यो। सङ्कटो महासङ्कटो गृहत्यागम सर्पवासम कुलत सुदनम राहु बाहु खाउ, घर छोडेर टाढा हरिने, जन्म दिने मातापिता, आफ्ना सर्जरी अपरेसन हुने, आफन्त मान्छे कसैलाई गुमाउने। 25 वर्षदेखि 34 वर्षमा विदेश गइसक्नु पर्ने। राहु ग्रह चलेको थियो, लान्थ्यो। अब त्यतिखेर यो नागयोग परेको मान्छेलाई नेपालमा जागिर पाइयो भने विदेश जान खोज्ने, विदेशमा जान मन लाग्यो भनेपछि नेपालमा जागिर खोज्ने, ठ्याक्कै उल्टो गराइदिन्छ। 39 वर्षमा बृहस्पति ग्रह चलेको छ। विदेशको यात्रा त्यति फलदायी छैन। तपाईँ स्टुडेन्ट भिसामा हो भने जानुस्, गएर आउनुभएको भने लगाउनुहोस्, नत्र बृहस्पति ग्रह चलेको छ। जागिर खानु, बिहा गर्नु, व्यापार थाल्नु, घर बनाउनु, जग्गा किन्नु। 39 वर्षमा बृहस्पति ग्रह चलेको छ। 36 वर्षदेखि 39 वर्षमा बृहस्पति ग्रह चलेपछि बृहस्पति ग्रहले बाहिर भएको मान्छेलाई पनि भित्र नेपालभित्र ल्याउँछ भने तपाईँको भिसा आउला नआउला त्यो आफ्नो ठाउँमा छ। 7औं स्थान बृहस्पति छ। यिनका शान्ति सृष्टि गरेर भिसा लाउनु भयो भने त आउला, नत्र गाह्रै छ। त्यो भएर बेलैमा बुझ्नुपर्छ। यस्ता 8-8वटा ग्रह केन्द्रपति भएको मान्छेले, बाँदरले चाहिँ के हुन्छ भन्दाखेरि नरिवल के हातमा लिएर बस्छ नि, त्यो भित्र नरिवल हुन्छ खाने हो भन्ने थाहा पाउँदैन। त्यस्तै हो। त्यो आफै विचार गर्नुहोस्। हामीले तपाईँलाई यिनै विषयवस्तु सम्बन्धी नै जानकारी गराइरहेका छौँ। समय परिस्थिति आफ्नो कस्तो हुन्छ आफूले विचार गर्नु। तपाईँहरूको एउटै ग्रह केन्द्रपति भइदियो भने मान्छेलाई खाना लाउन दिन्छ भने 8-8वटा ग्रह केन्द्रपति भएको मानिस कुनै देशको प्रमुख पनि हुन सक्छ। औँसी तिथि योगले त के को प्रमुख हुन दिने? पानीबाटै डर हुन्छ, काम गरेको बाधा अडचन हुन्छ, जति नै मिहिनेत गर्यो अल्पै अङ्क आउँछ। त्यो आफूले विचार। त्यहाँको ज्योतिषले औँसी तिथि योग परेको छ भने होला के अरे, त्यही जे ग्रह चल्छ त्यहीको शान्ति सृष्टि गर्छ। यो कार्यक्रम चलाएको कति वर्ष भयो? कुन तरिकाले कुरा बुझ्नुहुन्न तपाईँहरू? तपाईँको चिनामा परेको योगको शान्ति गर्नुहोस् न। सबभन्दा पहिला चिनामा परेको योगको शान्ति भनेको, योग भनेको के हो अहिलेसम्म बुझ्दैन। त्यो भएको हुनाले आफूले विचार गर्नुहोस्। तपाईँको अब चिनामा नागयोग परेको छ। नागयोग परिसकेपछि 9वटै ग्रहको विधि गरिदिएपछि सिद्धिहाल्छ। माङ्गलिक योग पनि त्यसैमा आउँछ, औँसी तिथि योग पनि त्यसैमा आउँछ, केतु र शनि प्रेत योग पनि त्यसैमा आउँछ, राहु र केतु पनि त्यसैमा आउँछ। 9वटै ग्रहको विधि गरिदियो। अनि त्यसपछि के ग्रह चलेको छ मलाई? अब 10 वर्षपछि, 5 वर्षपछि, 3 वर्षपछि के ग्रह चल्छ?
शनि चल्छ भने शनिको मात्रै विधि गर्ने, राहु चल्छ भने सङ्कटाको मात्रै विधि गर्ने, त्यो तरिका हो। तपाईँहरूले के कुरा विचार गर्नु होला भने खाना खाँदाखेरि के चाहिन्छ? दाल पनि चाहिन्छ, तरकारी पनि चाहिन्छ, भात पनि चाहिन्छ, रोटी पनि चाहिन्छ, अचार पनि चाहिन्छ, पानी पनि चाहिन्छ, गिलास पनि चाहिन्छ, बस्ने ठाउँ पनि चाहिन्छ, त्यस्तै भए कुर्सी पनि चाहिन्छ, डाइनिङ टेबल पनि चाहिन्छ। त्यसो भएर मैले तपाईँहरूलाई के भन्छु भने सबैभन्दा पहिला परेको चिनाको योगको शान्ति गर्नुहोस् न। चिनाको योगले के गर्छ त भन्दाखेरिमा तपाईँलाई शुभ ग्रह चलिरहेछ भने पनि अशुभ फल दिन्छ। तपाईँलाई त बृहस्पति ग्रह चलेको छ अहिले, तपाईँले त अहिले सुनिश्चित जागिर पाउनुहुन्छ कि तपाईँको गाडी किन्नु, घोडा किन्नु, घर बनाउनु, जग्गा किन्नु, बृहस्पति ग्रह सुरु भइसक्यो। त्यो औँसी तिथि योगले के हुन्छ त? नेपाल आए कपालसँगै, विदेश गए बबालसँगै, कुरोकानी त्यो हो। केतु र शनि पेरेत योग, शनि ग्रह भनेको विदेश लैजाने ग्रह हो, चौथो स्थानमा शनि छ, विदेशै जानुपर्छ। तर केतु र शनि पेरेत योगले के गर्छ? बनिसक्यो काम बिग्रिन्छ। त्यो आफूले विचार। त्यसो भएर तपाईँहरूलाई मैले भन्छु कि तपाईँहरूको सन्तातिहरूको विदेश छ विदेश पठाउनुहोस्, जागिर छ जागिर खुवाउनुहोस्, व्यापार छ व्यापार गर्नुहोस्, राजनीतिक छ राजनीति गर्नुहोस्, अल्मलिएर नबस्नुहोस् भन्ने कारण। त्यो भएको कारणले तपाईँहरूले त कस्तो हुन्छ भने लाखौँ करोडौँ रुपियाँ कोही ज्योतिष आयो, कुनै पण्डित आयो, कुनै चाहिँ माता आयो, जोगी आयो, तपाईँको ग्रह यस्ता छन्, तपाईँलाई त यो यति दान गरेपछि तपाईँ त भविष्यमा अरबपति खरबपति बन्नुहुन्छ भनेपछि त्यो दिन तयार हुन्छ। भविष्यमा आफूलाई सञ्चय नहुने रोग लाग्यो, स्वदेश विदेशको उपचार गर्न तयार हुन्छ। तर मेरो के छ भनेर बुझ्न चाहँदैन कि मान्छे, किनभने एक त ग्रहले बुझ्नै दिँदैन पहिलो कुरो। दोस्रो कुरो के हुन्छ भने जे लेखेको छ त्यो सुनिश्चित हुन्छ। म ज्योतिष हुँ, म अन्य ज्योतिषहरू जस्तो तपाईँलाई यो छ यो गर्नुभयो भने यति लाख यति करोड रुपियाँ खर्च गर्नु भने तपाईँको आयु चाहिँ 80 वर्ष हुनुहुन्छ, 50 वर्ष आउनुहुन्छ, तपाईँ धेरै बाँच्नुहुन्छ भन्ने ज्योतिष चाहिँ म होइन। तर के त आफ्नो कर्म र उद्देश्य चिन्नुहोस् भन्ने हो। तपाईँ जतिखेर जन्मिनुभयो जन्मिँदाखेरि तपाईँलाई के चिज लिएर जन्मिनुभयो, जन्मिन त जन्मिसक्नुभयो। अब जन्मिँदै बित्तिकै बच्चालाई चाहिँ के छ भने स्याहार सम्हार नगरेपछि के बच्चा रहन्छ त रहँदैन। त्यसो भएको कारणले कतिखेर भोक लाग्छ उसलाई, कतिखेर निन्न लाग्छ, कतिखेर आमा खोज्छ। त्यो तरिकाबाट जानुपर्छ। मलाई खुन गरेर चल्दैछ, मेरो कति वर्षमा विदेश जान रहेछ है, म जागिर भएन नेपालमा, अब जागिर भएन भने म विदेश जान छ कि व्यापार छ कि के छ गर्नु पर्यो, अगाडि बढ्नु पर्यो। पृथ्वीमा मानिस जन्मेपछि मृत्यु नहुने बेलासम्म कहिल्यै पनि सुख मिल्दैन कि। सुख पाउने भनेको त तपाईँले मरिसकेपछि हो। तर गर्भमा, आमाको गर्भमा छँदाखेरि तपाईँले के गर्नुभएको छ, त्यहाँ कस्ता दुःख कष्ट भोग्नुभएको छ, तपाईँलाई चासो चिसो छ कि तातो छ कि दुःख कष्ट छ कि हैरानी छ कि तपाईँ भोगै बस्नु भएको छ कि थाहा छ त छैन, गर्भमा र मरिसकेपछि। तर पृथ्वीमा त जीवन सङ्घर्षमय गयो। त्यसो भएर भन्ने गरिन्छ जीवन केवल वसन्त होइन, तुषार स्थिर पनि हो, फुलको कहालिन होइन तर सङ्घर्षमय। सङ्घर्ष गर्न सिक्नुपर्छ, सफल हुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो नमस्कार गुरुजी। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म गुल्मीदेखि। गुल्मीदेखि, भन्नुहोस् कसको बारेमा? म आफ्नै बारेमा। जन्मसाल महिना कति बताउनुहोस्? म 2046 साल। हजुर। 6 महिना असोज। हजुर। 26 गते शुक्रबार। समय भन्नुहोस्? समय बिहानको 4 बजे। बिहानको 4 बजे, जन्म जिल्ला? गुल्मी। तपाईँको 25 गते जाने 26 गते लाग्ने हो कि 26 गते जाने 27 गते लाग्ने हो भन्नुहोस्? 26 बाट 27 गते लाग्ने। 26 गते जाने 27 गते लाग्ने भन्नुहोस् न त। अनि त्यहाँबाट तपाईँको त 26 गते जाने 27 गते लाग्ने भने त्यहाँ 25 गते जाने 26 गते लाग्ने आउँछ नि। 26 गते जाने 27 गते लाग्ने, बिहान 4 बजे गुल्मी। हजुर। ल हेरौँ के अरे के छ। अनि तपाईँ 46 सालको भन्नुभयो होइन? अब तपाईँले टेलिफोन काट्नुभयो, तपाईँको कर्मै त्यस्तो के हुन्छ भन्दाखेरि त्यो आफूले विचार गर्ने हो। तपाईँको अब नाम राशि नक्षत्र नमिल्दै तपाईँले फोन काट्नुभयो, तपाईँको कर्मै त्यस्तो। मैले नाम राशि नक्षत्र बार सही मिल्यो भने फलादेश दिने हो, नत्र म चाहिँ त्यस्तो अन्य ज्योतिषहरू जस्तो पात्रो हेर्ने ऊ हेर्ने अनि नाम राशि नक्षत्र बार नमिलेपछि फलादेश दिने होइन। त्यो भएको हुनाले आफूले विचार गर्नु। कति दुःख गरेर फोन लाउनु भएको थियो, तपाईँ आफै फोन काट्नु, तर तपाईँको ब्यालेन्स थिएन कि के हुन्छ भन्दाखेरिमा सबैभन्दा पहिला पूर्व तयारी त गर्नुहोस्। एउटा के हुन्छ भन्दा रुखले पनि चैत वैशाख लगाइसक्यो भने पात फेर्छ,
तर जरा फेर्न सक्दै। साउन भदौको महिना लागिसक्यो भनेपछि पनि रुख बोट बिरुवाले नै हरियाली तयारी अवस्थामा हुन्छ कि। जस्तो एउटा मकै लगाइयो भने पनि गोड मेल गरियो भने मकैमा फुल्नुपर्छ फल्नुपर्छ भन्ने जनाउँछ। तपाईँले कुन तरिकाले फोन गर्नुभएको थियो, तपाईँकै विभिन्न विद्युतीय प्रविधि कारणको समस्या पनि आयो कि है, त्यो अब आफै जान्नु होला। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, मलाई स्वागत। हेलो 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 नमस्कार हजुर। हेलो गुरु नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? हजुर म रोल्पादेखि हजुर गुरु। रोल्पादेखि भन्नुहोस्, कसको बारेमा? रोल्पादेखि हजुर, रोल्पादेखि। तपाईँ टेलिभिजनको साउन्ड सानो गर्नुहोस्। म छोराको बारेमा हजुर। छोराको जन्म साल महिना कति बताउनुहोस्? हजुर 2050। हजुर 2050 चैत्र महिना 9 गते। 9 गते 12 कति तपाईँको टेलिफोन काटिदिन्छ नि। 51 हजुर जन्म। तपाईँले हिजो अस्ति चाहिँ जन्म मिति होइन 12:51 कति हो, दिउँसो हो? दिउँसोको हजुर, दिउँसो। जन्म जिल्ला रोल्पा हजुर। रोल्पा हजुर। 50 साल भनेपछि तपाईँको छोरा त 28-29 वर्षको भइसक्यो के अरे। के छ हेरौँ है तपाईँ छोराको। अनि के बारको जन्म, के राशि हेर्नुहुन्छ? राशि तपाईँ मकर राशि हेर्नुहुन्छ हजुर गुरु। अनि के बारको जन्म हो तपाईँको छोराको? हजुर बिहिबारको हजुर, बिहिबार। तपाईँले सबभन्दा पहिला 2050 साल 12 महिना 9 गते हानेर हेर्नु होला हाम्रो पात्रोमा के बार आउँछ अनि के राशि आउँछ। अर्को दिन यकिन गरेर आउनु होला। अहिले टेलिफोनबाट छुट्टिनुहोस्, हस्, धन्यवाद। के हुन्छ भन्दाखेरिमा अब नाम पनि मिल्दैन, राशि पनि मिल्दैन, बार पनि मिल्दैन। ठिक छ, तपाईँको चाहिँ बिहिबारको भयो, शुक्रबार अथवा बुधबार त्यति नजिकको बार आइदियोस्। कि तपाईँले चाहिँ मकर राशि हेर्नुहुन्छ, कुम्भ राशि धनु राशि आइदियोस् नजिकको। अब त्यो चाहिँ 3-4 दिन पछाडि पर्छ। राशि चाहिँ यहाँ पर 12औं राशि 4औं राशि आउँछ। त्यति डिस्टेन्स हुँदै हुँदै त्यो आफूले विचार गर्नुहोस्। तपाईँको छोराको जागिर थियो कि विदेश थियो कि स्वदेश थियो कि सन्तानमा समस्या थियो कि सर्जरी अपरेसन हुने योग थियो कि त्यो अब तपाईँले बुझ्न पाउनु भएन। त्यो आफूले अलिकति आफ्नो जीवनको बारेमा त बुझ्नुहोस्। तपाईँहरू वैज्ञानिक बन्ने दिमाग लगाउनुहुन्छ। तपाईँको दिनभरिको फुर्सदको टाइममा तपाईँहरू के गर्न चाहनुहुन्छ? विभिन्न पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ खान तयार हुन्छ, तास खेल्न तयार हुन्छ, झै झगडा गर्न तयार हुन्छ, कुनै समयमा गएर फिल्म हेर्न तयार हुनुहुन्छ, कुनै समयमा आफ्नो जीवन दिनभरि बिताइदिएको तपाईँ थाहा पाउनुहुन्न। तर आफ्नो जीवनमा आफ्नो म के बारको रहेछु है त भनेर तपाईँले हाम्रो आफ्नो पात्रमा एप्लिकेसनमा गएर हान्न आउँदैन। मेरो बार के रहेछ, राशि के आउँदो रहेछ, मैले भोलि गुरुलाई हेराउनु छ, टेलिभिजनमा फोन लाग्यो भने के भन्नु रहेछ, मेरो के रहेछ कर्म। 2-3 विवाह भए, मेरो विवाह नै भएको छैन, मेरो सर्जरी अपरेसन भए, म चाहिँ अल्प आयु छ कि के भन्दो रहेछ त गुरुले। त्यो आफ्नो के हुन्छ भन्दा इच्छा भएपछि उपाय हजारौँ छन्, इच्छा नै छैन भने उपाय केही पनि छैन। आशा परम निराशा नैरेश्य सुखम भन्छ। आश गर्ने भने त सबै चिज छ नि पृथ्वीमा, विष पनि छ, अमृत पनि छ। अब आशै नगरेपछि विष पनि अमृत, अमृत पनि विष बराबर हुन्छ। त्यसो भएर अमृत पान गरिसकेपछि केही पान गर्न बाँकी रहँदैन कि। त्यसो भएको कारणले सत्ययुगमा भगवानका पालामा कागले र दुबोले पनि, कागले चाहिँ अमृत चोरेर खाँदाखेरि दुबोको चौरमा दुबो पोखिएको हुनाले दुबो कहिल्यै पनि मर्दैन, एउटा कुरा। अर्को कुरा, कागको कहिल्यै पनि मृत्यु हुँदैन। यस्तै करेन्ट बिजुली त्यही सर्ट भएर उसको देहान्त भयो भने भयो, नत्र भने त्यसो भएको। त्यसो भएर आफ्नो जीवनको बारेमा अहिलेसम्म नाम राशि नक्षत्रै थाहा छैन। अनि एउटा राशि आउँछ, एउटा बार आउँछ। अहिले चाहिँ के बारको जन्म र के राशि हेर्छ भन्नुहुन्छ।
त्यो भलाखुसारी गर्ने त्यस्तो होइन। लाइभ प्रोग्राममा छोटो मिठो सर्टकट, जन्म साल महिना गते बताउनु, जन्मेको समय, तपाईँले भनेको तिथि मिति जन्म जिल्ला दिनुभयो भने, तपाईँको नाम राशि नक्षत्र आयो भने म तपाईँलाई सही मार्गमा जानुस् है। जागिर छ जागिर खानुहोस्, यति वर्षभित्रमा जागिर हुन्छ। नभए तपाईँको व्यापार छ, यो व्यापार गर्नुहोस् त। खेती किसानी छ, खेती किसानी तपाईँले कुन खेती किसानी गर्दा उपयुक्त छ? पशु चौपाय छ, कुखुरा फारम छ, गाई फारम छ, भैँसी फारम छ, बाख्रा फारम छ, के फारम गर्दा मलाई उपयुक्त छ? तपाईँ त्यो विचार गर्नुहोस्। बोट बिरुवा, के बोट बिरुवा लगाएपछि मलाई फलिफाप हुन्छ? त्यो विचार गर्नु। व्यापार पनि हजारौँ व्यापार छन्, कस्मेटिकका व्यापार छन्, हार्डवेयरका व्यापार छन्, भाँडाकुँडाका व्यापार छन्, पूजाका व्यापार छन्, कपडाका व्यापार छन्, फ्यान्सी व्यापार छन्, आइटी इलेक्ट्रोनिकका व्यापार छन्, कति छन् व्यापार। घर जग्गा जमिन बेचबिखनका व्यापार छन्। त्यो आफैले बुझ्ने हो कि। त्यसो भएर एउटा गाउँघर समाजमा हिमाल पहाडमा त्यसो भएर के बुझ्नु भन्दाखेरि हिमालबाट बगेको खोलाले पनि समुद्र कति टाढा छ भनेर कहिले पनि सोध्दैन कि, तर समुद्रमा मिसिएरै छाड्छ। तपाईँ पृथ्वीमा जन्मिनुभयो, तपाईँको सुनिश्चित मृत्यु त अनिवार्य हुन्छ, तर कुन मार्गबाट कुन बाटोबाट हिँड्दा सजिलो हुन्छ त्यो बुद्धि त अपनाउनु। यस्तै हो। दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत छ। हेलो हेलो, हामीले तपाईँहरूलाई यिनै विधि प्रक्रिया नक्षत्र गण भेदहरू मानिसलाई सफल असफल हुने मार्गहरू यिनै हुन् भनिरहेका छौँ। यस्तै हो। दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत छ। हेलो हेलो, नमस्कार हजुर, कहाँ सोलुखुम्बाट आउनुभयो? ओखलढुङबाट। भन्नुहोस् कसको बारेमा? दिदीको बारेमा। दिदीको हिजो हेराइसक्नुभयो त? कति छन् र तपाईँका दिदी? अर्को पनि हुनुहुन्छ। अर्को दिदीलाई फोन गर्नु भन्नु होला है, अरूलाई पालो दिनुहोस्। अर्को दिदीलाई फोन गर्नु भन्नुहोस्, उहाँ दिदीलाई आफै फोन गर्ने भन्नुहोस् है। तपाईँले दिदीको हेर्नु, तपाईँको दिदीको तपाईँले आफ्नो हेराउनु भयो, दिदीको हेराउनु भयो, भाइको हेराउनु भयो, अरू दिदीलाई आफै फोन गर्ने भन्नुहोस्, अर्काको हेर्ने चासो छैन। हामीले तपाईँलाई यिनै विधि प्रक्रिया नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी गराउँछ। के हुन्छ भन्दाखेरिमा कसैले पालै नपाउने, कसैको फोन लगायो भने हेराइरहने त्यो होइन। तपाईँको त हुन त हो आफ्नो दिदी बहिनी दाजु भाइ इष्ट मित्र कति छन् नि। तपाईँले अरूलाई पनि चान्स दिनुहोस्। के हुन्छ भन्दाखेरि मैले चाहिँ हिजोदेखि नयाँ नियम राखेको छु। तपाईँको एक जिल्लाबाट एकजनाको र घरको सबै हेराइसक्नु भएको छ भने अरूको दिदीको फलानाको मामाको छोराको भाइको दाइको त्यो चाहिँ हुँदैन। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत छ। हेलो हेलो, नमस्कार हजुर। हजुर नमस्कार हजुर, ज्योति दर्शनमा। हजुर भन्नुहोस् कहाँदेखि होला? म धादिङबाट हजुर। धादिङबाट। भन्नुहोस् कसको बारेमा? म मेरो आफ्नै बारेमा हजुर। जन्म साल महिना गते बताउनुहोस्। मेरो 2035 साल वैशाख 16 गते शनिबार। 2034 साल भन्नुभयो तपाईँले? 2035 साल। तपाईँको त्यहाँ टेलिभिजनको साउन्ड सानो गर्नुहोस् न। 35 साल 2034 साल वैशाख कति गते? 35 साल। म टेलिभिजनमा छैन, म यता बाहिर छु। अब यहाँ नेपालमा एमसिसी लागू भएको 1 वर्ष भइसक्यो। कति साल भन्नु, इङ्ग्लिसमा भन्नुहोस्। 2037 हो। हेलो हेलो, 2000 कति साल भन्नुभयो? तपाईँको उही आइरहेछ कि 2035 साल 1 महिना 16 गते शनिबार। ए 2035 साल 35 साल अनि 1 महिना 16 गते समय भन्नुहोस् त। दिनको 1 बजे शनिबार। दिउँसोको 1 बजे। जन्म जिल्ला धादिङ। ल 2035 साल 1 महिना 16 गते जन्मिनु भएको छ। 1 महिना 16 गते जन्मेपछि जागिर र विदेश दिन्छ। जागिर खानु भएको छ कि विदेश जानु भएको त भन्नुहोस् न त। म अहिले जागिर खाएन, म विदेशको लागि चाहिँ युरोपको लागि सर्बियाको लागि प्रोसेसमा छु। मेरो हुन्छ कि हुँदैन, त्यहाँ भयो भने म खेती किसानको लागि जान लागेको छु। के कसो होला, कहिलेसम्म भिसा लाग्ला कि लाग्दैन होला कि, कहिलेसम्म विदेशको योग छ। तपाईँले जागिर खाएर छोडे हो? पहिला सरकारी जागिर खाएर छोडे हो। त्यस्तै हुन्छ, नबुझेपछि त्यस्तै हुन्छ। भाग्य स्नानमा सुरेश सरकारी जागिर खानुभयो। केमा खाएको चाहिँ, निजामतीमा कि पुलिस आर्मीमा? निजामतीमा हो, सशस्त्रमा।
थाई जागिर खाएर छोड्या हो? हजुर, थाई जागिर खाएर बिचैमा छोडेँ मैले। बडो राम्रो गर्नुभएछ। के गर्ने, केतु र बुध प्रेत छ, बनिसकेको काम बिग्रिन्छ। यो टेलिभिजन हेर्दै गर्नुहोस्। तपाईँको छोरा के छन्, एउटै छन् कि छैनन्? दुईटा छोरा छन्, एउटा छोरी छ। यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिभिजनबाट छुट्टिन्छ। हस्, धन्यवाद। उहाँले भन्नुभएको छ 2035 साल 1 महिना 16 गते शनिबार परेको छ। उत्तरषाढा नक्षत्र तेर्सो चरण जाबाट नाम उठेको छ। उत्तरषाढा नक्षत्र तेर्सो चरण जाबाट नाम उठेको छ। राशिमा मकर राशि छ। मकर राशि हेर्नु के हुन्छ अरे भने समयमा नबुझ्दाखेरि जीवन त्यस्तै हुन्छ। तपाईँ कार्यालय सहयोगीमा आउनु भएको भए पनि शाखा अधिकृत भएर निक्लिने योग छ। त्यो बुझ्नु भएन त के गर्ने। त्यही भएर चाहिँ कार्यालय सहयोगीमा आएछु, म कार्यालय सहयोगी हो भन्दैन कि ग्रहले कार्यालय सहयोगीमा छिर्यो भने शाखा अधिकृत बनाएर पनि निकालिदिन्छ। अब बिए पिएचडी डिग्री गरिदियो भनेपछि बढुवा हुँदै गयो भने हुँदैन र हुन्छ। यो अहिले देश जति सबै बिगार्ने भनेको भ्रष्टाचारी नेताहरूले मात्रै हो। लग्नस्थानमा शनि छ। लग्नस्थानको शनिले विदेशै जानुपर्छ, रुखो बोली बनाउँछ। लग्नस्थानको शनिले 8 या 12 भन्दा मात्र पढ्न दिँदैन। मिहिनेत गरेर पढ्यो भने डाक्टर पनि बन्छ भनिएको छ। सिंह राशिमा सूर्यको घरमा बसेको छ शनि। दुर्सिस्थानमा राहु छ। दुर्सिस्थानको राहुले पैतृक सम्पत्ति हानि नक्सानी गर्छ, दाँत मुख नमिलेको बनाउँछ, खर्चै खर्च गराउँछ। कन्या राशिमा छ, धन दिन्छ। तेर्सो चौथो पाँचौँमा कुनै गरेको छैन। 6औँ स्थानमा चन्द्रमा छ। चन्द्रमासँग दायाँमा कुनै पनि गरेको छैन। केन्द्रिक योग छ। केन्द्रिक योगले जति नै भने दरिद्र बनाउँछ। आत्मा धन पैसा टिक्न दिँदैन अनि कहाँको उच्च अधिकारी हुन दिने हो। चन्द्रमाको दायाँमा कुनै पनि ग्रह नभएको हुनाले आत्मा धन पैसा टिक्न दिँदैन। जन्म दिने मातालाई छिटै स्वास्थ्यमा समस्या आउँछ। जन्म दिने मातापितालाई कन्यादान दिने सासू ससुरालाई भनिएको छ। 6औँ स्थानमा चन्द्रमा केन्द्रिक योग छ। केन्द्रिक योगको तपाईँलाई नागयोग परेको छ। राहुबाट सुरु भएको छ। राहुबाट सुरु हुने भनेको नराम्रो हो। नागयोग परेको हुनाले 9वटै ग्रहको विधि गर्छ। सप्तममा कुनै ग्रह छैन। 8औँ स्थानमा बुध छ। 8औँ स्थानको बुधले आयुमा पनि समस्या ल्याउँछ। केतु र बुध प्रेतयोग, प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ। जागिर खाइयो, उच्च अधिकारी हुँदा, सरुवा बढुवा प्रमोसन हुँदा केतु र बुध प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ। भाग्यस्थानमा सूर्य छ। भाग्यस्थानको सूर्यले मेष राशिमा बसे सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ। 10औँ स्थानमा शुक्र छ। 10औँ स्थानको शुक्रले गायन क्षेत्र कला क्षेत्रतिर पनि लैजान्छ। 11औँ स्थानमा बृहस्पति छ। 11औँ स्थानको बृहस्पतिले प्रचुर मात्रामा धन दिन्छ। 12औँ स्थान मङ्गल छ। 12औँ स्थानको मङ्गल निज घरमा छ। तपाईँ माङ्गलिक हुनुहुन्छ। लग्न स्थानमा शनि छ। 12औँ स्थान मङ्गल छ। माङ्गलिक योग भङ्ग त भएको छ, तर शनि ग्रह मङ्गल ग्रह निज घरमा चाहिँ दुर्घटना पनि छ। तपाईँको श्रीमतीको कुनै सर्जरी अपरेसन हुने योग पनि बढी छ। अब बच्चा जन्मिँदा भयो भने मैले के भन्नु, नत्र भने 6औँ स्थानमा चन्द्रमा, 12औँ स्थानमा मङ्गल, लग्न स्थानमा शनि, 8औँ स्थान बुधले झुट्टा मुद्दा पनि आउँछ। त्यो विचार गर्नु होला। तपाईँको के छ भने लग्न स्थानमा शनि बस्नु, दोस्रो स्थानमा राहु बस्नु, 12औँ स्थानमा पाप स्थानमा लग्न स्थान जन्म स्थानमा शनि नै बस्नु, उता चाहिँ दोस्रो स्थानमा राहु बस्नु, 12औँ स्थानमा मङ्गल बस्नु। अब 12औँ स्थानमा मङ्गल बसे तपाईँको जन्मस्थानमा बसाइ सराई गर्नै पर्छ। अब कता गएर बस्नुहुन्छ। लग्न स्थानको शनिले विदेशै जाने। अब तपाईँले 35 सालको भन्नु, 35 सालले अहिले तपाईँ 47-48 वर्षतिर हुँदै हुनुहुन्छ र तपाईँलाई कुन ग्रह चलेको छ र तपाईँको 45-46 वर्षतिर हुँदै हुनुहुन्छ, कुन ग्रह चलेको छ, तपाईँको अवस्था व्यवस्था के छ। विदेश गएर पनि आइसके जस्तो देखिन्छ त। अब 23 वर्षदेखि 31 वर्षमा उल्का ग्रह चलेको छ। त्यतिखेर जागिर छोडियो क्या, त्यसपछि घर बनाइयो, जग्गा किनियो क्या, छोराछोरी जन्माइएछ। 44 वर्षमा विदेश पनि गएर आइयो कि एकचोटि सङ्कटा ग्रह चल्याला, नत्र भने जन्म दिने मातापिता श्रीमती कसैको सर्जरी अपरेसन हुने। 44 वर्षदेखि 50 वर्षमा अब बृहस्पति ग्रह चलेछ। बृहस्पति ग्रह चले धन धान्य बहुरत्न लाभ भन्छ। गएर आउनुभएको भनेपछि जानुस्, नत्र भने बृहस्पति ग्रह चलेको छ, जग्गा किन्नु, घर बनाउनु, घरका डेकोरेसन चेन्ज गर्नु, त्यो आफैले विचार गर्नुहोस्। तपाईँ 2 वर्ष अगाडि गइसक्नु पर्ने हो। किन रोकिनु भयो? त्यो ग्रहले रोक्यो होला पक्कै पनि। त्यसो भएर विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभयो, गर्नु भएन। केतु र बुध प्रेतयोग 9वटा ग्रहको शान्ति गर्नुहोस्, राम्रो हुन्छ। भाग्यस्थानमा सूर्य बसेर सरकारी जागिर नै खाने हो, उच्च अधिकारी बन्ने हो। मानिस कतिसम्म सफल र असफल हुन्छ भन्ने कुरो ग्रहले बताउने हो कि। मानिसले एउटा उखान भन्छ, थाहा पाउनु होला गाउँघरतिर। मानिस कस्तोसम्म हुन्छ भन्दाखेरिमा समय परिस्थितिमा गाउँघरमा भन्ने गरिन्छ नि उखान। यी उखान टुक्काहरू त्यत्तिकै बनेका होइनन् कि। कुनै व्यक्तिले मकै छरेछ बारीमा, अनि मकै छरेर मकै उम्रेर मकै भाँचेर छोराछोरी श्रीमतीले खाइसकेका थिए अरे, अनि त्यसपछि गाउँ गएको मान्छे, लिन्डको ल्याउनु गएको मान्छे फर्केर आएको थियो अरे कि मकै पाकेर खाइसकेपछि। हो त्यस्तो भएर अल्मलिएर नबस्नुहोस् कि।
तपाईँहरू के छ त टेलिभिजनमा बिहान 7 बजीदेखि अब 6 बजीदेखि कतिखेर आउँछ यो गुरु र कतिखेर फोन हानेर गरौँला। तपाईँहरूका यदि नाम राशि नक्षत्रहरू मिलेनन्, तपाईँले बिहान फोन गर्नु टेलिभिजनमा हेराउनु भयो, टेलिभिजन हेराइसकेपछि मेरो नाम राशि नक्षत्र फोन लाग्यो गुरु। तपाईँले त हजारौँ लाखौँ मानिसलाई जितेर फोन लाउनु भएको छ नि यहाँ, तर मेरो बिहान फोन लागेको थियो, मैले चाहिँ क्लियर बुझिनँ कुरो। बिहान मैले फोन लागेको तर दिउँसो भनिदिन मिल्छ कि नै? हुन्छ नि, एउटा आफ्नो चाहिँ शिष्ट बोली वचन व्यवहार त्यो छैन। तपाईँले पालपाड भन्नु अस्ति बुवाले हेराउनु भयो, बुझिएन, ऊ भएन भनेर मात्र मैले हेराइदिएँ, नत्र भने एकजनाको दोहोऱ्याएर म चाहिँ हेराउँदिनँ। त्यो आफूले विचार गर्नु। त्यसो भएर यी ग्रहका शान्ति स्वस्ति गरेर बेलैमा समय परिस्थिति बुझ्नुपर्छ। के छ भने मानिस बाली पाकेर खाम्ला भनेर पर्खेर बस्छ अरे भनेपछि तपाईँलाई कति हतार भयो। म बेलैमा मेरो चाहिँ यस्तो यस्तो ग्रह रहेछ, माङ्गलिक योग रहेछ, लग्न स्थानमा शनि रहेछ, झुट्टा मुद्दा लाग्ने रहेछ, दोस्रो स्थानमा पैतृक सम्पत्ति हानि नक्सानी गर्ने रहेछ, भाग्य स्थानमा सूर्य मेष राशिमा बसेर रहेछ, म उच्च अधिकारी बन्ने रहेछु है भविष्यमा। भोलि बिहान म चाहिँ घुम्ने कुर्सीमा बसेर रातो कलम चलाएर खाने योग रहेछ, मैले जागिर छोड्नु हुन्न है भन्ने परिस्थिति बुझ्नुपर्छ कि पर्दैन तपाईँले? जानुहोस् अर्काका खाडी मुलुकमा गएर अर्काको देशमा के काम गर्नुपर्छ त? म विदेश नगए पनि मलाई थाहा छ कि। तपाईँ अमेरिका जानुहुन्छ, अस्ट्रेलिया जानुहुन्छ, के काम गर्नुपर्छ मलाई थाहा छ कि। यहाँ तपाईँ कुनै ब्याङ्कको म्यानेजर हुनुहुन्छ, वहाँ गएर के सफा गर्नुपर्छ मलाई थाहा छ। त्यो भएको हुनाले सप्रे विदेश बिग्रे प्रदेश। त्यसो भएर आफ्नै जन्मभूमिमा जागिर खानले जागिर खानुहोस्। अहिले तपाईँ जागिर खानु भएको छ, उच्च अधिकारी हुनुहुन्छ, म र जागिरको समस्या आउँछ कि आउँदैन भन्ने त विचार गर्नुहोस्। त्यही भएर ठुला ठुला अधिकारीहरूलाई जागिरमा विभिन्न समयमा भ्रष्टाचारको मुद्दा लाग्ने, विभिन्न अवरोधहरू खेप्नुपर्ने कारण त्यही। त्यो आफूले विचार गर्नुपर्छ। विभिन्न व्यक्तिहरू विशेषमा मैले तपाईँहरूलाई भनिरहेको छु, नेपाल जस्तो प्रकृति सम्पदाको देश तपाईँ कुनै देशमा गएर प्राप्त गर्न सक्नुहुन्न। गौतम बुद्ध जन्मेको देश, सगरमाथाको देश, हिन्दू धर्मको देश, प्रकृति सम्पदाको देश नेपाल हो। त्यो भएर आफूले आफ्नो देश परिचय, आफ्नो दिन दशा ग्रह बुझ्ने नबुझ्ने त्यो तपाईँहरूको ख्यालको कुरो हो। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, सुनमा फोहोर लाग्दो हिलो लाग्दैमा सुन फाल्ने कोसिस नगर्नुहोस् न, धोइ पखाली गरे राम्रो हुन्छ कि भनिरहेको छ। त्यो भएको कारणले बुझ्ने नबुझ्ने आफ्नो दिन दशा ग्रहहरू बुझ्नुपर्छ। कुनै व्यक्तिले जागिर खाएको छ खरदारमा, पिएनमा, सुब्बामा, छिटै धनी बन्न खोज्छ, विभिन्न भ्रष्टाचार मुद्दा गर्छ, नेतासँग कनेक्सन जोड्छ, अनि देश बेच्ने, खाने, अपराध गर्ने, छिटै जेल नेलमा जाने कारणै त्यही। तपाईँले पृथ्वीमा कति लिएर आउनु भएको छ त्यो सुनिश्चित पाउनुहुन्छ, तर तपाईँहरू आत्तिने कोसिस नगर्नुहोस्। जे हुन लेखेको त्यो हुन्छ। तपाईँ जागिर खानुहुन्छ, अधिकारी हुनुहुन्छ, कसैको जागिर हुने कसैको जागिरै नहुने हुन्छ त? हुँदैन नि। तर कसैले बढी मिहिनेत गर्नु पर्ला, कसैले कम मिहिनेतमै निक्लेला, कुरो त्यति मात्र। कसैले क्लासमा एउटै क्लासमा 100-150 जना विद्यार्थी हुन्छन्, तर शिक्षकले सबैलाई एउटै पढाउँछ, तर कुनै विद्यार्थीले छिटै बुझ्छ, कुनै विद्यार्थीले ढिलो बुझ्छ, कुनैले बुझ्दै। त्यसो भएर यो भनेको के हो त? अग्नि परीक्षण हो। तपाईँहरू पृथ्वीमा जन्मिसकेपछि तपाईँहरूको परीक्षण हुन्छ। तपाईँको परीक्षण भइसकेपछि तपाईँ कहाँसम्म बन्न सक्नुहुन्छ र कहाँसम्म पुग्नुहुन्छ त्यो तपाईँको दिन दशा ग्रह योग नक्षत्र कर्ण भेदहरूले समस्या ल्याउनु हुन्। मानिसले मैले भनिरहेको छु कर्म गरेर खानुहोस् र मेरो के कर्म लेखेको रहेछ भन्ने विचार गर्नुहोस्। अब डक्टर छ, आफै डक्टर छ, अब विभिन्न समयमा मान्छेको मृगौला बेचिदिया छ, त्यसलाई धन सम्पत्तिले नपुगेर होला त, तर के छ भने उसको ग्रह नै त्यस्तो हुन्छ, जेल नेल, स्वदेश विदेश विभिन्न अवरोध आउँछ। त्यो भएको कारणले आफूले विचार गर्नुपर्छ। ग्रहले रङ्ग र राजा भन्दैन, मैले तपाईँहरूलाई भनिरहेको छु। यो कुनै चाहिँ वैदिक विधि विधान सम्बन्धी विज्ञान सम्बन्धी नै शास्त्र हो। कुनै माताले अक्षता हान्दैमा सन्चो हुने होइन, त्यो त आफूले अध्ययन गर्नु। विश्वका वैज्ञानिकले यसैको अध्ययन गर्छन्। अब तपाईँको 17 गते नागपञ्चमी छ, 19 गते दसैँ छ, तीज छ, चाडपर्व छ, त्यही तिथिमितिमा देशको प्रधानमन्त्री, देशको राष्ट्रपति, न्यायाधीश, वकिल त्यही तिथिमितिमा तपाईँ चाडपर्व मनाउनुहुन्छ। नत्र आज मनाउनुहोस् न, मनाउनुहुन्छ त आज दसैँ तिहार मनाउनुहुन्न, त्यही तिथिमितिमा मनाउनुहुन्छ। त्यसो भएर यो विज्ञान सम्बन्धी हो। आफूले विचार गरेर समयमा आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू बुझेर अगाडि बढ्नुपर्छ, जीवन सफल हुन्छ। विभिन्न बाधा अडचनहरू आउँछन्, तपाईँहरूलाई रोग लाग्छ, रोग लागेपछि औषधि खाएपछि ठिक हुन्छ, त्यस्तै हो। तपाईँहरूलाई ग्रहहरू हुन्छन्, ती ग्रहका शान्ति स्वस्ति गरेपछि तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने त्यो विधि पद्धति बुझ्ने नबुझ्ने त।
त्यसो भएर कुनै मानिसले डिग्री पिएचडी पढाएको छ घरमा घाँस काटिरहन्छ किन होला? किनकि आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण वेदहरूले समस्या मान्छे उच्च अधिकारी बन्छ, न्यायाधीश बन्छ, आफै सन्यास बन्छ। किन होला? त्यो भएर ग्रहले रङ्ग र राजा भन्दैन, ग्रहले देशको गभर्नर भन्दैन। ग्रहले ग्रह दिन दशा लाग्यो भने के हुन्छ भन्दाखेरिमा समयमै आफूले बुझ्नुपर्छ। मैले भनेको छु रोग लाग्नु दिनुभन्दा पहिला, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु राम्रो। लागिसकेपछि त उपचार गर्ने हो। न ज्योतिषले ठिक पारिदिन्छ, न माताले ठिक पारिदिन्छ, न पण्डितले ठिक पारिदिन्छ, न तपाईँले घरमै चाहिँ महायज्ञ सप्ताह लाए पनि ठिक हुने हो। क्यान्सर रोग लाग्छ है महायज्ञ लाएर सन्चो हुन्छ भन्ने ज्योतिष चाहिँ म होइन। तपाईँलाई क्यान्सर लाग्छ, तपाईँको मुटुको हल्को समस्या आछ, तपाईँले सप्ताह लाउनुहोस् त ठिक हुन्छ भन्ने मान्छे ज्योतिष चाहिँ म होइन। त्यो आफूले अध्ययन गर्नु। तर के छ भन्दाखेरिमा तपाईँहरूको मार्ग निर्देशन र बाटो कुन हो, बाटो पाटो यो पत्ता लगाएर यतातिर जानुहोस् भन्ने हो मेरो। यसरी नै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत छ। हेलो हेलो। त्यसो भएर आफूले दिन दशा ग्रह योगहरू आफूले विचार गर्नु। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि को हुन्छ उहाँलाई स्वागत छ। हेलो हेलो। हजुर नमस्कार हजुर। नमस्कार हजुर भन्नुहोस् कहाँदेखि होला? धनकुटादेखि। धनकुटादेखि? हजुर भन्नुहोस् कसको बारेमा? छोराको बारेमा। छोराको जन्मसाल महिना गति बताउनुहोस्। 60 साल। हजुर 60 साल कार्तिक 20 गते शुक्रबार। 2060 साल कार्तिकको 20 गते भन्नुभएको छ। 20 गते बिहिबार जाँदो शुक्रबार लाग्दो, 20 गते जाँदो 21 गते लाग्दो। समय भन्नुहोस्। राति 1 बजे। राति 1 बजे 20 गते जाने 21 गते लाग्ने। जन्म जिल्ला कुन ठाउँ हो? धनकुटा। ल ठिक छ, हेरौँ के अरे तपाईँको बाबुको के आछ। तपाईँको बाबु अहिले अब 18 वर्षको भयो के अरे होइन? हजुर तपाईँको बाबुको बिहिबार जाने शुक्रबार लाग्ने जन्म हो? हजुर हो। के राशि हेर्नुहुन्छ? मीन राशि हेरेर चाहिँ 12औं राशि मीन राशि हेर्नुहुन्छ? हजुर। अनि के पढाउनु भएको छ त? साइन्स र चाहिँ इन्जिनियर पढ्नुपर्छ भन्छ। के पढ्छु भने बाबुले? साइन्स र इन्जिनियर? आइटी इन्जिनियर नै पढ्दैछ। साइन्स इन्जिनियर पढ्दै हुनुहुन्छ? साइन्स इन्जिनियर अहिले एसी दिएको आइटीबाट। तपाईँका छोराको हातखुट्टा शिरमा चोटपटक लाग्छ, हातखुट्टामा भन्छ हातखुट्टा फ्र्याक्चर हुनु, केही हुनु, आँखामा चस्मा लाउनु पर्ने केही समस्या छ? लाउनु चाहिँ परेको छैन, तर लाउनु चस्मा चाहिँ लाउनु भनेको छ। तपाईँका छोराको आँखाको अपरेसन हुँदैछ। यो टेलिभिजन हेर्दै गर्नुहोस्, अलि टेलिफोनबाट छुट्छु। हस् धन्यवाद। उहाँले भन्नुभएको छ 2060 साल 7 महिना 21 गते 20 गते जाने 21 गते लाग्ने, बिहिबार जाने शुक्रबार लाग्ने। रेवती नक्षत्र तेर्सो चरण चाबाट नाम आउँछ। रेवती नक्षत्र तेर्सो चरण चाबाट नाम आउँछ। राशिमा मीन राशि छ। 12औं राशि हेर्नु होला, मेष राशि होइन। लग्न स्थानमा बृहस्पति छ। लग्न स्थानको बृहस्पतिले वैज्ञानिक सरको दिमाग दिन्छ। आयु दौडसुते श्री दशरथे शत्रुछे राघवी विज्ञान विदुरे भवन्त भवन्तु कृतिश्च नारायणे। नाम दाम इज्जत प्रतिष्ठा सबै कमाउँछ। यस्ता मान्छे डक्टर पनि हुन्छन् भनिएको छ लग्न स्थानको बृहस्पतिले। यस्ता मान्छे पण्डित पनि हुन्छन्, पुरोहित पनि काम गर्छन् भनिएको छ। दोस्रो स्थान कुनै गर्छन्। तेस्रो स्थानमा केतु र सूर्य छ। तेस्रो स्थानको केतु र सूर्यले आँखाको समस्या ल्याउँछ, शिर पीडा दिन्छ भनिएको छ। आँखाको अपरेसन हुने सम्भावना बढी छ तपाईँको छोराको। अब ज्योतिषले आँखाको अपरेसन हुन्छ भनिदियो भन्नु होला, तर भविष्यमा भएरै छाड्छ। तेस्रो स्थानमा सूर्यले योग्यता अनुसारको जागिर दिन्छ। केतु र सूर्य सूर्यग्रहण छ। सूर्यग्रहण हेऱ्यो भने सञ्चय नहुने रोग पनि लाग्छ भनिएको छ। केतु र सूर्य सूर्यग्रहणको शान्ति गर्नु। चौथो स्थानमा बुध शुक्र छ। सिनेमाको मालिक बनाउँछ। 2-3 घर जग्गा जमिन पनि हुन्छ। यस्ता मान्छे धनी पनि हुन्छन् भनिएको छ। पञ्चममा कुनै गर्छन्। छैटौँमा छैन। सप्तम स्थानमा मङ्गल छ। सप्तम स्थानको मङ्गलले माङ्गलिक योग बनाउँछ। विवाह गर्दा मङ्गल माङ्गलिक मिलन गर्नु होला। सप्तम स्थानको मङ्गलले चोटपटक दुर्घटना बनाउँछ भनिएको छ र विवाह गर्दा धेरै समस्या ल्याउँछ। श्रीमती सर्जरी अपरेसन भएकी श्रीमती पनि पर्छ। श्रीमती अलि लडाकु खालके झै झगडा गर्ने, वैमनस्य गर्ने पर्छ भनिएको छ। अष्टम स्थानमा चन्द्रमा छ। अष्टम स्थानको चन्द्रमाले शुभ फल दिन्छ। पानीमा नजान भन्नु होला। तेस्रो स्थान भाग्य स्थानमा राहु, तेस्रो स्थान केतु तपाईँको छोराको भाग्यमा निकै ठुलो अवरोध गर्छ भनिएको छ। 32 वर्ष 36 वर्ष 28 वर्षपछि मात्र भाग्य उदय हुन्छ। त्यहाँभन्दा अगाडि राहुले अल्मलाएर राख्छ भनिएको छ। भाग्य स्थानमा राहु, तेस्रो स्थान केतुले हातखुट्टा शिरमा चोटपटक पनि लाउँछ, चोटी खोटी पनि बनाउँछ भनिएको छ। सचेत रहनु होला।
10औं 11औंमा शनि छ, 11औं स्थानको शनिले विदेशै लैजान्छ। अब तपाईँले यो केतु र बुध प्रेत योगको शान्ति गर्नुभयो भने, माङ्गलिक योगको शान्ति गर्नु भने तपाईँको छोरो अमेरिका अस्ट्रेलिया पनि जान सक्छ। नत्र भने केतु र सूर्य सूर्यग्रहणले दिनुपर्ने, राज्यले दिनुपर्ने सेवा सुविधा दिँदैन। यस्ता मान्छेले डक्टर इन्जिनियर पढो भनेपछि जागिर पाइन्छ। त्यो आफूले विचार गर्नु। अब बृहस्पति केन्द्रपति छ, तपाईँको छोरो जाने अमेरिका नै। अब रेवती नक्षत्र परेको छ, रेवती नक्षत्रमा आफूभन्दा पछाडि बहिनी जन्मिन्छ, आफूभन्दा पछाडि भाइहरू आउँदैन भनिएको छ। त्यो आफूले विचार गर्नुहोस्। र तपाईँका छोरालाई 13 वर्षदेखि 22 वर्षभित्र कुनै सर्जरी अपरेसन हुने सम्भावना बढी छ। 13 वर्षदेखि 22 वर्षमा राहु ग्रह चलेको छ। राहु बाउ खाउ गृह त्यागम सर्पवासम कुलहत शोधनम राहु ग्रह चलिरहेछ। भाग्यस्थानको राहु चलेको हुनाले, मार्केस ग्रह चलेको हुनाले आफ्नै सर्जरी अपरेसन हुने, आँखाको हड्डी नसाको टुटफुट हुने, जन्म दिने मातापिता हजुरबा हजुरआमा कसैले गुमाउनु पर्ने केही समस्या आउने योग देखिन्छ 22 वर्षमा। भाग्यस्थानको राहु मार्केस ग्रह चलिरहेछ। त्यो आफैले विचार गर्नु। अब यो सूर्यग्रहणको शान्ति गर्नुहोस्, माङ्गलिक योगको शान्ति गर्नुहोस्, केतु र सूर्य सूर्यग्रहणको शान्ति गर्नुहोस्। साइन्स र इन्जिनियर पढाएर अमेरिकातिर पठाए त हो। अब एउटा कानले सुन्ने, एउटा कानले उडाउनु भयो भने त्यो आँखाको अपरेसन भएको तपाईँले आफै देख्नुहुन्छ। तपाईँले आत्तिनु पर्दैन। 22 वर्षभित्र के अपरेसन हुन्छ कि चोटपटक लाग्छ त्यो आफै विचार गर्नु होला। त्यो भएन भनेपछि त जतिखेर सूर्य र केतु ग्रह चल्छ त्यतिखेर अपरेसन त लिइहाल्छ। त्यो आफूले विचार। अब तपाईँहरूलाई अहिले डक्टरले के भन्छ भन्दाखेरि चेक गराउन गएपछि तपाईँको आँखा कमजोर छ, टाउको दुख्छ, चस्मा लगाउनुहोस् भन्छ। त्यो लगाउँदै जाँदा समय परिस्थिति गर्दा हुने हो। तपाईँहरूले अहिले पानी खानुभएको छ, अहिले पत्थरी हुँदैन कि, त्यो खाँदै गएको 10-8 वर्षपछि हुन्छ। हो त्यस्तै हो। ग्रह जति मानिस बढ्दै जान्छ, छिप्पिँदै जान्छ, त्यति सर्जरी अपरेसन हुन्छ, त्यति ग्रहले नेगेटिभ ऊर्जाहरू बढिदिन्छ अनि मानिसलाई समस्या आउँदै जान्छ। समस्यामाथि समस्या थपिँदै जान्छ। त्यो आफूले विचार गर्नु। यस्तै भन्दै दर्शक पनि आजको ज्योतिष दर्शनको निर्धारित समय सिधिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु छ। तपाईँहरूका धेरै इच्छा आकाङ्क्षा थिए, भन्दा धेरै दर्शकवृन्दहरूले टेलिफोनमा प्रयास पनि गरिरहनु भएको थियो होला र समय परिस्थितिमा जसको लागु हामीले त्यसैको हेराइदिने। यस्तै भन्दै तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ यस टेलिभिजनका स्क्रिनमा देखाइएका नम्बरहरूमा। बिहान 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनु होला। मैले तपाईँलाई हिजो 11 बजे, 12 बजे, 3 बजे फोन गर्नुभएको छ कति दर्शकहरूले। मैले फोन उठाएर तपाईँले बिहान नाम दर्ता गराउनुपर्छ, अहिले मैले खाली भए पनि हेर्दैन भनिदिएको छु। तपाईँले 7 बजेदेखि 10 बजेभित्र नाम त दर्ता गराउनुहोस् न। नाम दर्ता गराउनु भनेको तपाईँले पैसै तिर्नुपर्ने त होइन। तपाईँले आफ्नो जन्मसाल, महिना, गते, समय टिपाएर राख्नुहोस् अनि त्यसपछि 10 बजेपछि फोन गर्नु। त्यो चाहिँ याद आएको बेला हुन्छ नि, त्यो काम गर्नु भने मसँग हुँदैन। अनि 10 बजेपछि 5 बजीसम्म फोन गर्नुहोस्, म तपाईँलाई टाइम दिन्छु, ल यति बजे फोन गर्नुहोस्। त्यो आफूले विचार गर्नु। यस्तै भने दर्शक पनि तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, शास्त्रमा पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराज हुन्छ, यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक बहिनीलाई 800 दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईसँग उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।